नमस्कार। आज म कर्मको बारेमा केही छलफल गर्न गइरहेको छु। गीतामा भगवान श्री कृष्ण भन्नुहुन्छ, योग कर्मसु कौशलम। संसारमा सबैभन्दा उत्तम काम भनेकै कर्म हो। कर्मको कुशलताबाट नै मान्छे सफलता प्राप्त गर्दछ। जीवनमा केही आवश्यकताहरू त्यसको परिपूर्ति गर्ने इच्छा पैदा हुन्छ। त्यो इच्छा कर्मले चाहिँ एउटा प्रेरणा दिन्छ र हामी मानिस चाहे जन्मदेखि मृत्यु पर्यन्तसम्म विभिन्न किसिमका कर्म गरेका छौँ। हामी कर्म गर्दैनौँ, हामी बस्छौँ, अन्य किसिमबाट सम्भव छैन। चाहे प्रत्यक्ष रूपबाट होस्, अप्रत्यक्ष रूपबाट होस्, व्यक्तिगत सीमित स्वार्थको लागि होस् अथवा व्यापक हितको लागि होस्, हामी कर्म बिना मानिस बाँच्न सक्दैन। त्यसकारणले यी कर्मलाई जन्मदेखि मृत्यु पर्यन्तसम्म हुने कर्मलाई सामान्यतया 3 भागमा विभाजन गरेर हामीले हेर्न सकिन्छ। जसमध्येमा पहिलो कर्म छ प्रतिकर्म। प्रतिकर्म भनेपछि मानिसले आफ्ना कामको बारेमा अर्काले के गर्छ त त्यसको प्रत्युत्तरको लागि रियाक्सन गर्ने कामलाई प्रतिकर्म भनिन्छ। रिस तथा अहंकार जागेको बेला अथवा भूत आएको बेला, तनाव आएको बेला अथवा मानिस तनावमा भएको बेला जुन कामहरू गरिन्छ त्यसलाई प्रतिकर्म भनिन्छ। प्रतिवाद बदलाव गरिने काम नै एउटा प्रतिकर्म हो, जसलाई रियाक्सनरी ओरको पनि हामी भन्ने गर्दछौँ। यस्तो कामले कहिल्यै पनि सुख पाइँदैन। गाली गर्दा, प्रतिवाद गर्दा, अरूको रिस गर्ने काम, ईर्ष्या गर्ने काम, सिको गर्ने काम, नक्कल गर्ने काम, यी सबै प्रतिकर्महरू हुन्। यसरी नक्कल गरिएको कर्म नै प्रतिकर्म हो, जसले मानिसको हित होइन अहितमा चाहन्छ। पहिलो नम्बरमा कर्म के रहेछ भनेपछि प्रतिकर्म, रियाक्सन। यसको अर्थ नक्कल गर्ने, रिस, डाह, तनाव, अहंकारको अभिव्यक्ति स्वरूप अरूको लागि गरिने कार्यलाई प्रतिकर्म भनिन्छ, जसले व्यक्तिलाई पनि अहित हुन्छ, समाजलाई अहित हुन्छ, सारा समग्र अहित हुने किसिमको कामलाई प्रतिकर्म भनिन्छ। अब दोस्रो किसिमको कर्मलाई हामी के भन्छौँ भनेपछि अर्डिनरी वर्क, साधारण कर्म। जस्तै मानिस जन्मदेखि मृत्यु पर्यन्तसम्म हुने आहार, निन्द्रा, भय र मैथुनको लागि गरिने कर्मलाई साधारण कर्म भनिन्छ। यो प्रकृतिमा रहेका जीव जन्तुदेखि सारा चराचर सबैले गरिने कर्मलाई साधारण कर्म भनिन्छ। आहार, निन्द्रा, भय, मैथुन भन्ने यी जति पनि क्रियाकलापहरू छन् त्यसमा आधारित भएर गरिने कर्मलाई साधारण कर्म भनिन्छ। जुन काम यहाँ पृथ्वीका हरेक जीवहरूले गरिरहेका हुन्छन्, यो कर्म जीवन धारणको लागि गरिने कर्म हो, जीविकोपार्जनको लागि गर्ने कर्म हो, आफ्नो सृष्टिमा आफू एडजस्ट हुनको लागि गरिने कर्म हो। संसारमा 99% व्यक्तिहरू साधारण कर्मसँग जोडिएका हुन्छन्। सबै कामको केन्द्र भोजन हो, निन्द्रा हो, सुरक्षा हो, भोग विलास नै हो। यो साधारण कर्मको टार्गेट, लक्ष्य भनेपछि सबैको खोजी सुख, शान्ति र आनन्द नै हो। तर साधारण कर्मबाट त्यो सम्भव छैन। साधारण कर्म हातमुख जोड्ने उपायको खोजी मात्रै भन्न सक्दछौँ हामीले। यस्तै हामीले मानिसले आफ्नो जिन्दगीमा गर्ने कर्मलाई 3 भागमा विभाजन गरिएको छ। पहिलो कर्म प्रतिकर्मको रूपमा हामीले छोटो चर्चा गऱ्यौँ। प्रतिकर्म भन्नाले रिस, डाह, अहंकारको अभिव्यक्ति स्वरूप गरिने कर्मलाई प्रतिकर्म भनिन्छ। कुरा काट्नु, नक्कल गर्नु, अरूलाई अपहेलना गर्नु, यी विविध किसिमका कर्मलाई एउटा प्रतिकर्म भनिन्छ। दोस्रो कर्म साधारण कर्मको बारेमा हामीले छोटो चर्चा गऱ्यौँ। साधारण कर्म अन्तर्गत आहार, निन्द्रा, भोग विलाससँग रिलेटेड सम्बन्धित कामहरू जो पृथ्वीमा रहेका सम्पूर्ण जीव जन्तुहरूले पनि गर्दछन् र मानिसले पनि गर्दछ। र अधिकांश 99% व्यक्तिहरू यो साधारण जीवन, साधारण कर्मबाटै सुख, शान्ति र आनन्दको प्राप्तिको खोजीमा हुनुहुन्छ। तर साधारण कर्मबाट त्यो सम्भव हुँदैन। र तेस्रो नम्बरको कर्म छ असाधारण कर्म। यसलाई प्रोएक्सन पनि भनिन्छ।
असाधारण कर्म भनेको हरेक व्यक्तिभित्र भएको प्रतिभालाई, क्षमतालाई, सृजनशीलतालाई अभिव्यक्त गरेर गरिने कर्म हो। हरेक काममा नयाँ सोच, नयाँ चिन्तन, नवीनतम एउटा सिप र प्रवृत्ति ल्याउने काम असाधारण कर्मको हो। प्रत्येक व्यक्ति असाधारण छ। कुनै पनि व्यक्ति कोहीसँग पनि मिल्दैन। यो जन्मजात उसँग असाधारण क्षमता लिएर आएको हुन्छ। अनुहार हेर्दा रूप, रंग, इच्छा, चाहना, रुचि केही पनि एक व्यक्ति अर्को व्यक्तिसँग मिल्दैन। सबैको फरक हुन्छ, रुचि फरक हुन्छ, चाहना फरक हुन्छ, इच्छा फरक हुन्छ, सम्भावना फरक हुन्छ, उसको प्रस्फुटित हुने एउटा क्षमता, मानिसको एउटा आकुराहरू फरक हुन्छ। त्यसरी ती असाधारण प्रतिभालाई प्रस्फुटित गरेर गरिने कामलाई असाधारण काम भनिन्छ। असाधारण भनेको अरूभन्दा फरक हुनु हो। हाम्रो विचारमा क्षमता फरक छ, सृजनशीलता पनि फरक छ। यसरी गरिने कार्यहरू असाधारण कर्म हुन्। जुन कर्मले कर्म गर्ने बेलामा र त्यसपछि पनि सुख प्राप्त गर्दछ, तनाव ल्याउँदैन, मित्रता बढ्दछ, बहुजन हिताय हुन्छ, प्रशंसा गर्दछन्, यही कर्मलाई असाधारण कर्म भनिन्छ। जो मानिस मृत्यु भएर गए पनि उसको जुगौँ जुगसम्म सम्झिरहने कर्मलाई असाधारण कर्म भनिन्छ। जस्तै गौतम बुद्ध 2500 वर्षभन्दा पहिला उहाँले दिएको योगदान, क्षमता अहिले पनि सारा विश्वभरिका मानव जगतको लागि उद्धारमा प्रयोग भइरहेको छ। उहाँको गरेको कर्मलाई हामीले असाधारण कर्म भन्दछौँ। त्यस्तै विभिन्न विज्ञहरूले जस्तै यो समाजमा केही नयाँ साइन्स एन्ड टेक्नोलोजीको कुराहरूदेखि लिएर विज्ञान र प्रविधिको कुराहरूदेखि लिएर नयाँ थ्योरी चिन्तन ल्याएर समाजलाई अग्र दिशामा लाने किसिमका कर्मलाई हामी असाधारण कर्म भन्दछौँ। त्यसकारण हरेक व्यक्तिसँग त्यो असाधारण कर्म गर्ने एउटा क्षमता, खुबी लुकेर रहेको हुन्छ। त्यसलाई कसरी प्रस्फुटित गराउने भन्ने बारेमा हामी चिन्तनशील भयौँ भने हामीले सुख प्राप्त गर्न सक्छौँ, आनन्द प्राप्त गर्न सक्छौँ, समृद्धि प्राप्त गर्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ, आफ्नो पनि कल्याण र अरू दुनियाँको पनि कल्याणको काम गर्न सक्छौँ। यसरी आज हामीले छोटो एउटा कर्मका 3टा रूपहरू, साधारण कर्म, प्रतिकर्म र असाधारण कर्मको बारेमा छलफल गऱ्यौँ। आगामी दिनमा पुनः यस्ता थप कुराहरूलाई एउटा छलफलको रूपमा ल्याउने आशा गर्दै अहिलेको सानो एउटा छलफललाई यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।